आएको विपदका कारण देशभरका 32 जिल्ला प्रभावित, हालसम्म 33 जनाको मृत्यु, 30 जना बेपत्ता, करिब 500 निजी घरहरू पूर्ण रूपमा क्षति। नेपाल कृषि प्रधान मुलुक भए पनि चालु आर्थिक वर्षको 11 महिनामा 74 अर्बको खाद्यान्न आयात, 28.5 अर्बभन्दा धेरैको चामल भित्रियो। काली गण्डकी तिनाउ बहुद्देशीय डाइभर्सन आयोजनाको तिनौ खोला वरपरका स्थानीयद्वारा पनि विरोध। अर्थमन्त्री विष्णु पौडेलले चुनावी नाराका रूपमा मात्र आयोजनालाई अघि सारेको आरोप। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पोरखे हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो। आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। यस वर्षको मनसुनमा आएको विपदका कारण देशभरका 32 जिल्लामा प्रत्यक्ष प्रभाव परेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यस वर्ष जेठ 28 गतेबाट सुरु भएको मनसुनका कारण देशभरका 32 जिल्लामा प्रत्यक्ष प्रभाव परेको जनाएको हो। प्राधिकरणका प्रवक्ता विश्व प्रकाश अर्यालले यो वर्ष मनसुनबाट आएको विपत्तिबाट हालसम्म 33 जनाको मृत्यु भएको जानकारी दिनुभयो। उहाँले हालसम्म 30 जना बेपत्ता भएको, 32 जना घाइते भएको पनि जानकारी दिनुभयो। यस्तै बाढी पहिरोबाट हालसम्म 483 निजी घरहरू पूर्ण रूपमा क्षति भएको, 112 घरमा आंशिक क्षति भएको, 36 सरकारी कार्यालयमा क्षति भएको तथा 6 वटा सामुदायिक विद्यालयको भवनमा क्षति पुगेको, 22 वटा झोलुङ्गे पुल, 13 वटा पक्की पुल, 2 वटा वित्तीय संस्थाको भवनमा क्षति भएको पनि उहाँले जानकारी दिनुभयो। यो वर्षको मनसुन जेठ 28 गतेबाट सुरु भयो र असार 1 र 2 गतेबाट नै जनधनको क्षति बनाएको छ। यो वर्षको मनसुनले खास गरी सिन्धुपाल्चोक र चाहिँ मनाङ जिल्लामा ठुलो चाहिँ जनधनको क्षति हुन पुगेको छ र फेरि पनि अब यो अस्ति 16 गतेदेखि फेरि वर्षा भएको छ, त्यसबाट पनि जनधनको क्षति हुन पुगेको छ। हालसम्म समग्र देशभरि 32 वटा जिल्ला चाहिँ प्रत्यक्ष प्रभावित भएको छ मनसुनबाट। यसमा 33 जनाको चाहिँ मृत्यु भएको छ, 30 जना चाहिँ बेपत्ता हुनुहुन्छ र 32 जना चाहिँ घाइते भएको विवरण चाहिँ हामीलाई प्राप्त भएको छ। यसै गरी व्यक्तिका निजी घरहरू पनि क्षति हुन पुगेको छ। त्यसमा चाहिँ 483 वटा चाहिँ निजी घरहरू पूर्ण रूपमा क्षति भएको चाहिँ जानकारी प्राप्त भएको छ भने 112 वटा घरहरू आंशिक रूपमा क्षति भएको छ। यसै गरी अन्य सार्वजनिक चाहिँ सम्पत्तिहरू जस्तो चाहिँ सरकारी कार्यालयहरू पनि क्षति हुन पुगेको छ। 36 वटा चाहिँ सरकारी कार्यालयहरू चाहिँ क्षति भएको छ भन्ने कुरा आएको छ। यसै गरी सामुदायिक भवन विद्यालय चाहिँ 6 वटा, अनि झोलुङ्गे पुल 22 वटा, पक्की पुल पनि क्षति भएको छ। पक्की पुल चाहिँ 13 वटा चाहिँ पक्की पुलहरू चाहिँ क्षति भएको विवरण प्राप्त भएको छ भने अनि हाइड्रो पावरहरूका आयोजनाहरूमा पनि क्षति पुग्न गएको छ। जस्तो त्यो सङ्ख्यागत रूपमा हेर्दाखेरिमा 13 वटा चाहिँ हाइड्रो पावरमा क्षति पुगेको भन्ने छ। यसै गरी काठे पुल चाहिँ क्षति भएको छ भने चाहिँ वित्तीय संस्थाहरू पनि 2 वटा चाहिँ भवनमा क्षति पुगेको भन्ने विवरण प्राप्त भएको छ। प्राधिकरणका प्रवक्ता विश्व प्रकाश अर्यालले विपद प्रभावितका लागि खोज, उद्धार, राहत तथा पुनर्स्थापनाको काम गरिएको भन्दै मौसम पूर्वानुमान महाशाखासँग समन्वय गरी विपद आउन सक्ने ठाउँमा प्राधिकरणले पूर्व सूचना प्रणालीलाई चुस्त दुरुस्त राखिएको पनि बताउनुभयो। त्यसका लागि 9 जिल्लाका 36 पालिकाहरूको प्रभावमा आधारित पूर्व सूचना प्रणाली जडान गरिएको उल्लेख गर्नुभयो। खास गरी चाहिँ जोखिम क्षेत्रहरूको जहाँ चाहिँ नदी तटीय किनारहरू छ त्यहाँ चाहिँ जल तथा मौसम विज्ञान विभागको पूर्वानुमान अनुसार
स्थानीय समुदायसम्मको सूचना प्रवाह गर्ने प्रणालीको जुन विकास छ त्यो अनुसार पूर्व सूचना प्रणालीलाई चुस्त दुरुस्त बनाएको अवस्था छ भने यो वर्ष चाहिँ पहिरो बाट प्रभावितलाई पनि पूर्व सूचना प्रणालीमा आबद्ध गर्ने गरी चाहिँ केही पाइलट प्रोजेक्टको रूपमा चाहिँ सुरुवात भएको छ। खास गरी 9वटा जिल्लाका 36वटा पालिकामा यो प्रभावमा आधारित पूर्व सूचना प्रणाली जडान गरिएको छ। त्यसबाट पनि सूचना प्रवाह गरेर पहिले नै पूर्व सूचना दिएर उहाँलाई सुरक्षित स्थानमा चाहिँ स्थानान्तरण गर्ने राख्ने र जानकारी गराउने चाहिँ त्यो प्रणालीको विकास भइरहेछ। यसले गर्दाखेरिमा हामीलाई के आशा छ भन्दाखेरिमा विपद भइहाल्यो, विपदलाई टार्न सकिँदैन, भइहाल्यो भने पनि त्यसबाट चाहिँ जनधनको क्षतिबाट चाहिँ बचाउन सकिन्छ भन्ने चाहिँ हामीलाई विश्वास छ। हाल सुनसरी, मोरङ, पर्सा, सिन्धुपाल्चोक, मकवानपुर, सिन्धुली, ललितपुर, तनहुँ, लमजुङ र बाजुराका सडक खण्डहरू अवरुद्ध भएका र सडक डिभिजन कार्यालय स्थानीय तहहरूले अवरुद्ध सडक खुलाउने काम भइरहेको पनि उहाँले बताउनुभयो। यो मनसुन अविरल वर्षाको कारणले चाहिँ केही सडकहरू चाहिँ पहिराको कारणले चाहिँ अवरुद्ध भएको अवस्था छ। अहिले हेर्दाखेरिमा आज मात्रै चाहिँ हेर्ने हो भने पनि अहिले यहाँ हामी कुरा गर्दा गर्दै हुन त यो एकदमै खुलाउनको लागि सडक डिभिजन कार्यालयहरू र चाहिँ सम्बन्धित स्थानीय तहले पनि यसमा चाहिँ एकदम तराजु देखाएर यो सडक अवरुद्ध सडकहरू चाहिँ खुलाउने कामहरू भइरहेछ। अहिले हेर्ने भने सुनसरी, मोरङ, पर्सा, सिन्धुपाल्चोक, मकवानपुर, सिन्धुली, ललितपुर, तनहुँ, लमजुङ, बाजुरा यस्ता यिनीहरूका चाहिँ सडक खण्डहरू पनि केही चाहिँ पहिरोले चाहिँ अवरुद्ध भएको जानकारी प्राप्त भएको छ र यो चाहिँ खुलाउने काम छ। प्राधिकरणका प्रवक्ता अर्यालले यस वर्ष मनसुनबाट प्रभावित भएकाहरूका लागि अस्थायी आवास बनाउनको लागि तत्कालै रकम पठाउने व्यवस्था मिलाइएको पनि जानकारी दिनुभएको छ। उहाँले हालै गत वर्षको मनसुनबाट क्षति भएका 20 जिल्लाका 3,349वटा घरहरू पुनर्निर्माणका लागि 19,97,73,750 रुपैयाँ प्रथम किस्ता बापतको रकम सम्बन्धित जिल्ला विपद व्यवस्थापनको कोषमा पठाइएको बताउनुभयो। सरकारले प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोगलाई 7,72 करोड रुपैयाँ दिएको छ। अर्थ मन्त्रालयले प्रतिनिधि सभा सदस्य निर्वाचन 2078 को सञ्चालन र व्यवस्थापन शीर्षक अन्तर्गत निर्वाचन सामग्री लगायत अन्य सामग्रीहरू खरिद तथा निर्वाचन व्यवस्थापनमा खर्च हुने गरी उक्त रकम आयोगलाई दिन सहमति प्रदान गरेको हो। सरकारले 2078 साल कार्तिक 26 गते शुक्रबार पहिलो चरण र मङ्सिर 3 गते शुक्रबार दोस्रो चरण गरी 2 चरणमा सम्पन्न हुने गरी प्रतिनिधि सभा सदस्य निर्वाचनको घोषणा गरेको छ। मन्त्रालयले निर्वाचनको लागि आवश्यक पर्ने रकमको कुनै अभाव हुन नदिने गरी उक्त सहमति दिएको जनाएको छ। कृषि पथ मोबाइल एप सञ्चालन भएपछि जननी सामाजिक उद्यमी महिला सहकारी संस्थाले यो आर्थिक वर्षमा करिब 1 करोड बराबरको बाख्रा बिक्री वितरण गरेको छ। पहिला व्यापारीहरूलाई सम्पर्क गर्दा बिचौलियाहरूले नाफा खाइदिने र समयमा बाख्रा बिक्री गर्न नसक्दा किसानहरू घाटा बेहोर्न बाध्य थिए। बाँके जिल्लाको राप्ती सोनारी गाउँपालिकाको अधिकांश क्षेत्रमा वन जङ्गल छ। घर छेउ वरिपरि जङ्गल भएको कारणले राप्ती सोनारी गाउँपालिका 2 का किसानहरू बाख्रा पालनतर्फ आकर्षित भएका छन्। बाख्रा पालन गर्नका लागि गाउँमै रहेको जननी सामाजिक उद्यमी महिला सहकारी संस्थाले बिक्री वितरण तथा बाख्राहरूलाई चाहिने दाना उपलब्ध गराउँदै आइरहेको छ। सहकारीका सबै सदस्यहरूले बाख्रा पालन गरेर आम्दानी गरिरहेका छन्। पहिला किसानहरूले सहकारीलाई र सहकारीले व्यापारीहरूलाई बिक्री गर्दा बिचौलियाले नाफा खाइदिने र बिक्री हुन धेरै समय लाग्दा किसानहरूले घाटा बेहोर्न परेको थियो। तर नेपाल घरेलु तथा साना उद्योग महासंघ बाँके शाखाले गएको वर्षदेखि केयर कृषि तथा मोबाइल एप सञ्चालनमा ल्याए पनि किसानहरूलाई मात्र नभएर सहकारीलाई पनि सहज भएको छ। कम समयमा बिक्री हुने र बिचौलियाहरू पस्न नपाउने भएपछि संस्थाले एपको माध्यमबाट 1 करोड बराबरको बाख्रा बिक्री गरेको सहकारीका अध्यक्ष गणेश खत्रीले बताउनुभयो। अहिले यो कृषि पथ मोबाइल एप्स आइसके पछाडि हामीले आफूले उत्पादन गरेका वस्तुहरूलाई चाहिँ त्यो एप्समा राख्ने, त्यस पछाडि चाहिँ अब व्यापारीहरूबाट कन्ट्याक्ट भएर पनि हामी बेच्ने काम गर्छौँ। अहिले हामी झन्डै यो एप्स आए पछाडि 1 करोडको काम हामीले गरेका छौँ र यो अब यसमा हामीले एप्समा चाहिँ अझै राख्नुपर्ने त्यसको लागतहरू यसरी अहिले एप्सबाट सजिलो पनि भएको छ हामीलाई काम गर्न।
अझ यो एप्सले चाहिँ अलि ठुलो रूप लिनुपर्छ, यसमा चाहिँ सबैको सहयोग पनि हुनुपर्छ। यो एकदम निम्न स्थानका किसानहरूले पनि यसबाट सुविधा लिन सक्छन्, मेरो त्यहाँसम्मको बुझाइ छ यसमा। वास्तवमै अहिले यो कृषिपथ मोबाइल एप्स एकदमै राम्रो छ। यो आएको छ यसका निमित्त अब यो अनलाइन कारोबार हो। यो घरमै बसी बसी मोबाइलबाट हामी कारोबार गर्ने कुरा हो। यसका लागि पहिलो प्रथम सबै टोलमा नेट हुन जरुरी छ। नेपाल सरकारले चाहिँ नेटको सबै ठाउँ नेट राखिदिनुपर्छ। त्यसपछि अहिलेको यो जेनेरेसनमा लगभग स्मार्ट मोबाइल नखेलाउने कोही पनि हुनुहुन्न। मोबाइलबाट कारोबार गर्नका निम्ति नेपाल सरकारले नेटको चाहिँ एकदमै समस्यालाई समाधान गरिदिनुपर्छ। गाउँका मानिसहरूले बाख्रा पालनबाट राम्रो आम्दानी गर्न थालेपछि विगत लामो समयदेखि बसोबास गर्दै आएकी दिलकुमारी शर्माले पनि बाख्रा पालन सुरु गर्नुभएको छ। दिलकुमारीसँग अहिले एउटा बोयर बोका र स्थानीय जातका 30 भन्दा बढी बाख्रा पाठापाठी छन्। गाउँको सहकारीले बाख्रा पालनमा सहयोग गर्ने भएपछि अहिले उनी आधुनिक तरिकाको बाख्रा र खोर निर्माणमा लगानी गरेको बताउनुभयो। पहिला त यस्तै खेती किसान मात्र गर्ने, 1-2टा बाख्रा पाल्ने भोइ सिक्यो। सबैले गर्दाखेरि अब आफूले पनि गरौँ जस्तो लाग्यो होइन। त्यस्तै खाली बसेर पनि के गर्ने, त्यही भएर बाख्रा 1 वर्ष किनेको त 1 वर्ष भयो, तर यो के भन्छन् फारम खोलेको त 1 वर्ष पुग्यो। पछि गएर ठुलो आम्दानी बढाउने सोच छ। अब बाख्रा उन्नत खालका बाख्रा छैनन्, यिनी काठे हुन्, यस्तै गाउँघरमा खरिद गरेको। अनि राम्रा बाख्रा किन्ने विचार छ। भर्खर एउटा बोगा ल्याएँ भयो। लगानी त यो गोठलाई त भइसक्यो, 2.5-3 लाख भइसक्यो गोठलाई बनाएको त लगानी। अब बाख्रालाई गरी त्यही 3 लाख 3.5 लाख 4 लाख अब मसिन आउँदैछ, अब मसिन किन्न लाग्छ 35,000को। घाँस काट्ने खर्च त बहुत छ, तर हुने कि होइन, अब त्यही हो, गर्न सके फाइदा होला होइन। राप्ती सोनारिकाका धेरै सहकारी संस्थाहरूले कृषकहरूसँग साझेदारी गरेर काम गरिरहेका छन्। यसरी किसानहरूले उत्पादित चीज वस्तु सजिलै बिक्री वितरण गर्नका लागि नेपाल घरेलु तथा साना उद्योग महासंघले सञ्चालन गरेको कृषि पथ मोबाइल एपलाई स्थानीय सरकारले पनि प्रयोग गरेर प्रभावकारी बनाइदिए किसानहरूले बिचौलियाबाट सधैँको लागि छुटकारा पाउने थिए। नेपाल कृषि प्रधान मुलुक भए पनि 11 महिनामा 74 अर्ब रुपैयाँको खाद्यान्न आयात भएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 11 महिनामा 74 अर्ब 67 करोड 51 लाख 10 हजार रुपैयाँ बराबरको खाद्यान्न चामल मकै कोदो आयात भएको हो। स्थानीय उत्पादनले माग धान्न नसकेपछि ठूलो परिमाणमा खाद्यान्न आयात भएको हो। गत वैशाख महिनामा 68 अर्ब 63 करोड 94 लाख 23 हजार रुपैयाँको खाद्यान्न आयात भएको थियो। कोरोना महामारी जारी रहेका बेला 1 महिनाको अवधिमा 4 अर्ब रुपैयाँ भन्दा बढीको खाद्यान्न आयात भएको विभागको तथ्याङ्क छ। खाद्यान्नको माग बढ्दै गएपछि आयात बढेको विभागले जनाएको छ। 11 महिनामा मुलुकमा 28.5 अर्ब रुपैयाँ भन्दा धेरै चामल आयात भएको विभागको तथ्याङ्क छ। यस वर्षको चामल आयात अघिल्लो वर्षको तुलनामा 7 अर्ब 40 करोडले बढी हो। गत वर्ष जेठसम्म नेपालले 21 अर्ब 20 करोड 43 लाख 83 हजार रुपैयाँ बराबरको चामल आयात गरेको थियो। चालु आर्थिक वर्षको साउनदेखि जेठ अन्तिमसम्म 60 करोड 37 लाख 24 हजार 986 किलो विभिन्न प्रकारको चामल नेपालमा आयात भएको छ। सो आयातका लागि मुलुकबाट 28 अर्ब 60 करोड 30 लाख रुपैयाँ भन्दा धेरै रकम बाहिरिएको छ। सो परिणामको चामल आयात हुँदा सरकारले भने 2 अर्ब 75 करोड 13 लाख रुपैयाँ भन्दा धेरै राजस्व सङ्कलन गरेको छ। वैशाख अन्तिमसम्म नेपालले 28 अर्ब 30 करोड 4 लाख रुपैयाँ बराबरको चामल आयात गरेको थियो। यस्तै 11 महिनाको अवधिमा 14 अर्ब 48 करोड 30 लाख 59 हजार रुपैयाँको मकै आयात भएको छ। मुलुकमा उत्पादन गर्ने पर्याप्त सम्भावना हुँदा पनि स्थानीय स्तरमा माग अनुसार उत्पादन हुन नसक्दा मकैका लागि वर्षेनी ठूलो रकम बाहिरिने गर्छ। तिनाउ खोला वरपरका स्थानीयले काली गण्डकी तिनाउ बहुद्देशीय डाइभर्सन आयोजना आफूहरूको अहितमा रहेको भन्दै विरोध गरेका छन्।
केन्द्रीय सरकारले गण्डकी प्रदेशको भूगोल, प्राकृतिक स्रोत र सम्पदा माथि नै अतिक्रमण गरेको भन्दै तिनाउ खोला वरपरका स्थानीयले काली गण्डकी तिनाउ बहुद्देशीय डाइभर्सन आयोजनाको विरोध गरेका हुन्। उनीहरूले योजना बनेमा तिनाउ बजार नै जोखिममा पर्ने समेत बताएका छन्। अहिले पनि बुटवल र आसपासका बासिन्दाले पिउने पानीको समस्या भोग्नु परिरहेको भन्दै उनीहरूले आयोजना बनेको अवस्थामा खेतबारीमा सिँचाइमा समेत समस्या हुने दाबी पनि गरेका छन्। काली गण्डकी उपत्यकामा रहेका 10वटा स्थानीय तह अन्तर्गतको जग्गा मरुभूमिमा परिणत हुने र पानीको हाहाकार हुने स्थानीयको भनाइ छ। स्थानीयले अर्थमन्त्री विष्णु पौडेलले चुनावी नाराका रूपमा आयोजनालाई अघि सारेको आरोप पनि लगाएका छन्। यो काली गण्डकीको पानी जुन तिनाउ नदीमा जुन खसाल्ने भनेर भन्नुभएछ, यसको लागि पहिला पूर्वाधार तयारी नगरिकन त्यत्तिकै चाहिँ यो नदीको पानीलाई यो खोलामा बगाउँदाखेरि अहिले त बर्खामा त चाहिँ त्यत्रो पानी आएर चाहिँ एकदम यो खोलाको बिचबिचमा घर बनाएको मान्छेहरूलाई चाहिँ उठीबास भएको छ। अब त्यो केही नबनाइकन पूर्वाधार नबनाइकन त्यत्तिकै बगायो भने त यो त चाहिँ यहाँ त बजार पनि रहन्न। यो कुरालाई ध्यान गरेर अहिले हतारमा चाहिँ यस्तो चाहिँ गर्नुपर्ने आवश्यकता छैन। यो एउटा कुरो के हो भन्दाखेरि सबै विष्णु पौडेलका लागि चुनावी नारा हुन्। एउटा कुरो त के हो भन्दाखेरि उहाँले पहिला आजभन्दा 9 वर्ष अगाडि यो तपाईँको नुवाकोट पारीपुटोल एउटा त्यो बाटोको उद्घाटन गर्दा अथवा त्यो शिलान्यास गर्दाखेरि म आफू स्वयं पनि थिएँ। त्यो बाटो अहिलेसम्म पिच भएको छैन, 9 वर्ष भयो। र अहिलेको यो भनेको सुरुङ मार्ग अनि तपाईँका यिनी काली गण्डकी डाइभर्सन भन्ने कुरा उहाँहरूका सबै यो चुनावी नाराहरू हुन्। गृहमन्त्री तथा अर्थमन्त्रीजीले आएर बुटवलमा चाहिँ एउटा कार्यालय स्थापना गरेर जानुभयो। गएपछि त्यस पश्चात के भने अहिले काली गण्डकी कोरिडोरलाई चाहिँ यता नदिने भनेर काली गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्ण पोखरेल नेपालीजीले यिनी चाहिँ विरोध गरिसक्नु भएको छ। र काली गण्डकी कोरिडोरको यता पाल्पा रामपुरतिरका भेगका त्यहाँका बस्तीका जनसङ्ख्या समुदायले यो हामीले गर्न दिँदैनौँ, यो हुँदैन, यहाँ त्यो भयो भने हामी सुक्खा हुन्छ, हाम्रो खेती योग्य जमिन पनि हाम्रो बाँझोपन रहन्छ, यसलाई हामीले गर्न दिँदैनौँ भनेर एउटा समिति गठन गरेर अहिले विरोधको कार्यक्रम उहाँले लिइराख्नु छ। हाम्रो चाहिँ जलविद्युतको हिसाबले नेपालको आवश्यक हो र काम गर्ने नाउँमा एउटा चुनावी नारा बनाएर त्यो काम छैन। 25 वर्ष अगाडिदेखि सिठे खोलाको 5 किलोमिटरको चाहिँ एउटा बुटवलको खानेपानीको समस्या छ। के त्यो अहिलेसम्म सम्पन्न हुन सकेको छैन भनेदेखि यो डाइभर्सन कति वर्ष लाग्ला, काम होला कि नहोला, मेरो यस्तै चाहिँ लाग्छ। चुनावी नारा नहोस्, यो आवश्यक छ। होइन, यो सहरी नै छ, जनतालाई राम्रो हुन्छ। जब यो फेरिहरूको डुङ्गा व्यवस्था भन्ने भनेको छ, त्यसलाई राम्रो होला जस्तो, देशको लागि नै उन्नति होला केही न केही। गण्डकी प्रदेशले आफ्नो प्रदेशको जैविक विविधता, पर्यावरण, पर्यटनमा असर पार्ने भएकोले बनाउन नदिने बताएको छ। सङ्घीय सरकारले यस परियोजना निर्माणको लागि प्रदेश तथा स्थानीय सरकारसँग कुनै प्रकारको समन्वय नगरेको गुनासो पनि गण्डकी प्रदेशले गरेको छ। सङ्घ सरकारले एकतर्फी रूपमा आयोजना बनाउने निर्णयलाई सङ्घीयता र संविधान माथिकै प्रहारको रूपमा प्रदेश सरकारले लिएको छ, जसले गर्दा यो आयोजना विवादित बनेको छ। गण्डकी र लुम्बिनी प्रदेशका जिल्ला हुँदै बग्ने काली गण्डकीको पानी डाइभर्ट गरेर तिनाउ नदीमा मिसाउने यो महत्त्वाकांक्षी आयोजनाबाट बिजुली निकाल्ने र सिँचाइ गर्ने लक्ष्य लिएको छ। आगामी असार 22 गते अर्थात् आउँदो मङ्गलबारबाट सवारी साधनमा जोर बिजोर प्रणाली हटाउने तयारी भएको छ। यातायात व्यवसायीहरूले सवारी साधन सम्बन्धी निर्णय खारेज गर्न र खारेज नभए स्वतस्फूर्त रूपमा असार 18 गते अर्थात् आजदेखि देशव्यापी रूपमा सबै सवारी साधन सञ्चालन गर्ने चेतावनी दिएपछि काठमाडौँ उपत्यकाका 3 जिल्लाका जिल्ला प्रशासन कार्यालयले असार 22 गतेबाट सवारी साधनमा जोर बिजोर प्रणाली हटाउने तयारी गरेको हो। काठमाडौँ जिल्लाका प्रमुख अधिकारी काली प्रसाद पराजुलीको नेतृत्वमा बिहिबार स्वास्थ्य मन्त्रालय, सबै सुरक्षा निकायका प्रतिनिधि, नेपाल यातायात राष्ट्रिय महासङ्घ र 3 वटा ट्रेड युनियनका प्रतिनिधि सहितको बैठकमा पनि यस्तो सहमति भएको छ। यातायात व्यवसायीहरूसँग भएको छलफलमा प्रमुख जिल्ला अधिकारी पराजुलीले 21 गतेसम्म निषेधाज्ञा नै जारी रहेको र त्यस सम्बन्धी निर्णय गर्नका लागि सिसिएमसी मातहतका निकाय, स्वास्थ्य मन्त्रालय तथा जिल्ला स्तरमा पनि समन्वय गर्नुपर्ने भन्दै निर्णयका लागि 4 दिनको समय माग्नु भएको थियो।
प्रमुख जिल्ला अधिकारीले केही समय मागेकाले आफूहरू तत्कालका लागि 18 गतेदेखि सबै सवारी सञ्चालन गर्ने निर्णयबाट केही पछि हटेको नेपाल यातायात राष्ट्रिय महासङ्घका महासचिव सरोज सिटौलाले जानकारी दिनुभयो। सिडिओ साहबले विशेष अनुरोध गरेर हामीले अगाडि बढाइरहेको जो विषयलाई तपाईँले 2-3 दिन प्रतीक्षा गरिदिनुहोस्। म सम्बन्धित निकायसँग यो स्वास्थ्य सम्बन्धीको विषय हो र सबैलाई मैले गरेँ, अध्ययन पनि अलिकति गर्छु र अझै अलिकति त्यसपछि गर्छु र 3-4 दिनको समयमा एउटा ठोस डिसिजनमा हामी पुग्छौँ भन्ने कुरा निकाल्नु भएको छ। ठोस डिसिजन गर्छौँ भन्ने कुरा गर्नुभएको छ। त्यही कारणले त्यो विषयमा अब महासङ्घमा छलफल गरेर हामी अरू कुराको विज्ञप्ति हामी फाल्छौँ। अखिल नेपाल यातायात मजदुर सङ्घको केन्द्रीय अध्यक्ष रामचन्द्र कार्कीले छलफलमा 21 गतेसम्म सरकारी निर्णयलाई पर्खिने सहमति भएको जानकारी दिनुभयो। 21 गते पनि आफूहरूको पक्षमा निर्णय नभए 22 गतेदेखि सबै सवारी साधन सञ्चालन गर्ने चेतावनी पनि दिनुभयो। हामीलाई चाहिँ उहाँहरूले आश्वासन दिनुभएको छ। हामी 2-3 दिनको समय, हामी 21 गतेसम्म निषेधाज्ञाको टाइम छ। त्यसबिचमा हामी सबै ठाउँमा जो अब बाह्य जो लङ रुट खोल्ने सवालमा हामीले सिसिएमसीको कुराहरू छ, अन्य जिल्लासितको सहकारीको कुराहरू छ। त्यसो हुँदाखेरि हामी यो 2-3 दिन समय हामी त्यसमा लाग्छौँ र तपाईँहरू पनि सिसिएमसी लगायत सबै ठाउँमा गएर आफ्नो विषय राख्नुहोस्, मन्त्रालयमा आफ्नो विषय राख्नुहोस् भनिसके पछाडि हामी 22 गतेदेखि हुने निर्णयमा हामी पुनर्विचार गर्छौँ भनेर जो सिडिओ साहबले चाहिँ जो हामीलाई आश्वासन दिनुभएको छ त्यही कुरालाई हामीले चाहिँ मान्ने कुरा छ। अब के भने अहिलेको समय भनेको के हो भने अब उहाँहरूले जुन आश्वासन दिनुभएको छ यो आश्वासनलाई हामी चाहिँ मान्ने हो र त्यस पछाडि पनि उहाँहरूले व्यवहारमा लागू गर्नु भएन भने हामी 22 गतेदेखिबाट पूर्ण रूपमा के भने हामी सवारी साधन सञ्चालन गर्छौँ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले उपत्यकाका 3 जिल्लामा जारी गरेको निषेधाज्ञाको बिहिबार 63 दिन पुगिसकेको छ। 25 सिट भन्दा कम क्षमता भएका सवारी साधन सञ्चालन गर्ने व्यवसायी तथा तिनमा कार्यरत मजदुरले आफूहरूको समस्यालाई सरकारले सम्बोधन नगरेको भन्दै 25 सिट भन्दा धेरै सिट क्षमताका सवारी साधन सञ्चालनका लागि दिएको अनुमतिको विरोध गर्दै आएका छन्। नेकपा एमाले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनका लागि हस्ताक्षर गर्ने एमाले सांसदहरूलाई सोमबारसम्ममा हस्ताक्षर फिर्ता लिन अल्टिमेटम दिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा शुक्रबार बसेको केन्द्रीय कमिटी बैठकले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनका लागि हस्ताक्षर गर्ने वरिष्ठ नेता माधव कुमार नेपाल पक्षधर सांसदहरूलाई सोमबारसम्ममा हस्ताक्षर फिर्ता लिन अल्टिमेटम दिएको हो। बैठकपछि नेकपा एमालेका प्रवक्ता प्रदीप कुमार घिवालीले सोमबार साँझ 5 बजेसम्म हस्ताक्षर फिर्ता लिन आग्रह गरिएको जानकारी दिनुभयो। उहाँले बहुदलीय प्रणालीमा दलको निर्णय विपरीत दलका सदस्यले गरेको हस्ताक्षर अनधिकृत हुने सम्बद्ध पक्षहरूलाई जानकारी गराउने निर्णय गरेको पनि बताउनुभयो। आफ्नै पार्टीका अध्यक्ष प्रधानमन्त्री रहनुभएको वर्तमान सरकारलाई हटाएर विपक्षी दलका नेतालाई प्रधानमन्त्री बनाइयोस् भनेर हस्ताक्षरसहित राष्ट्रपति समक्ष पुग्नु र अझ त्यसमध्ये केही साथीहरू मुद्दाको पक्ष बनेर सर्वोच्च अदालतसम्म जानु चाहिँ मुलुकको संविधान, लोकतान्त्रिक प्रणाली, पार्टी विधान, राष्ट्र र जनताको चाहना, हित यी केहीसँग पनि मेल खाने विषय होइन। यो सबै कुराको विपक्षमा विपरीत रहेका विषयहरू हुन्। त्यसो भएको हुनाले त्यो हस्ताक्षरलाई आउने सोमबार साँझ 5 बजेसम्म फिर्ता लिएर आन्दोलनको एकतामा योगदान गर्नका निम्ति हामीले आह्वान गरेका छौँ र त्यस्तो अनधिकृत हस्ताक्षर बहुदलीय प्रणालीमा दलको निर्णय विपरीत दलका सदस्यले गरेका हस्ताक्षरको कुनै मान्यता हुन नसक्ने, कुनै अर्थ हुन नसक्ने, त्यसको कुनै वैधता हुन नसक्ने कुरा पनि हामीले सम्बद्ध सबैमा जानकारी गराउने निर्णय गरेका छौँ। बैठकले पार्टी एकतालाई सुदृढ पार्नका लागि नेता कार्यकर्तालाई आह्वान गरेको पनि प्रवक्ता गेवालीले जानकारी दिनुभयो। एमाले केन्द्रीय कमिटी बैठक शनिबार दिउँसो 3 बजे प्रधानमन्त्री निवास बालुवाटारमा पुनः बस्ने पनि प्रवक्ता गेवालीले जानकारी दिनुभयो। यता नेकपा एमालेको केन्द्रीय कमिटीको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले देशभित्रको प्रगतिशील शक्तिलाई बदनाम गर्न र कमजोर पार्नका निम्ति अनेक खालका प्रयासहरू भइरहेको बताउनु भएको छ। उहाँले देशलाई अनुशासनहीन, उशृङ्खल र सामाजिक सभ्यताहरूको उल्लङ्घन गरेर स्तरहीन प्रवृत्तितर्फ धकेल्न खोजिएको पनि बताउनु भयो। राजनीतिक समस्या र राजनीतिक दलहरूले फिजाउने अराजकता, ती कुराहरू अनुशासन उल्लङ्घन गर्नलाई बहादुरी ठान्ने प्रवृत्ति
यस्ता कुराहरूले अहिले पनि आन्दोलनको सङ्गठित तवरले घोषणा गर्ने, निषेधाज्ञा तोड्ने, उल्लङ्घन गर्ने, हामीलाई कसले के गर्न सक्छ भन्ने खालका भावना राख्ने ती प्रवृत्तिहरू बढेका छन् र देशलाई एउटा अनुशासनहीन, उच्छृङ्खल र सामाजिक सभ्यता मर्यादाहरूको उल्लङ्घन गर्ने छाडा स्तरहीन प्रवृत्तितर्फ धकेल्न खोजिएको छ। अहिले राजनीतिक मुद्दा आफ्नो ठाउँमा छन्। राजनीतिक थलोबाट मुद्दालाई अदालततिर पठाइएको छ। जनतामा जान नदिने, संसदमा त्यसको समाधान नहुने र अदालतबाट समाधान गर्ने ती प्रयासहरू भइरहेका छन्। ती प्रयास सँगसँगै अदालतलाई दबाब दिनका लागि र खास गरेर प्रगतिशील शक्तिलाई बदनाम गर्नका लागि, त्यसलाई कमजोर पार्न, त्यसलाई छिन्न भिन्न पार्नका निम्ति अनेक प्रकारका प्रयास भएका छन्। प्रधानमन्त्री ओलीले नेकपा एमालेलाई जनताको बीचमा साख गिराएर ध्वस्त पार्न लागिएको पनि बताउनुभयो। उहाँले आफ्नै पार्टीको सरकार ढालेर प्रमुख प्रतिपक्षी दलको नेतृत्वमा सरकार बनाउनका लागि संसदीय अभ्यास र दलीय अनुशासनलाई समेत उल्लङ्घन गर्ने काम भएको समेत बताउनुभयो। यसभित्र अन्तर्ध्वंस मचाउने, यस पार्टीको एकतालाई कमजोर पार्ने, यस पार्टीभित्र अनुशासनहीनता र अराजकताको सिर्जना गर्ने यस्ता प्रयासहरू गर्दछ र ती प्रयासहरू आफ्नो पार्टीको सरकार ढाल्ने र प्रमुख प्रतिपक्षी दलका नेताको नेतृत्वमा सरकार बनाउने जस्ता लोकतन्त्र, संसदीय अभ्यास, दलीय प्रणाली, दलीय अनुशासनको उल्लङ्घन गर्ने र अराजकताको स्थिति सिर्जना गर्ने त्यस्ता खालका कामहरू पनि भइरहेका छन्। यस्तै बैठकमा प्रधानमन्त्री ओलीले निषेधाज्ञालाई तोडेर राजनीतिक दलहरू पुतला दहनमा लागेको भन्दै असन्तुष्टि व्यक्त समेत गर्नुभयो। प्रधानमन्त्री ओलीले राष्ट्रपति विद्यादेवी भण्डारीले आफ्नो कर्तव्य पालना गरिरहेको जिकिर गर्दै राष्ट्रपति भण्डारीमाथि निकृष्ट तहमा ओर्लिएर गाली गलौज, अपमान र झुटा लान्छनाहरू लगाएर समाजलाई असभ्य बनाउन खोजिएको आरोप लगाउनुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुभयो अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। मनसुनमा आएको विपदका कारण देशभरका 32 जिल्ला प्रभावित, हालसम्म 33 जनाको मृत्यु, 30 जना बेपत्ता, करिब 500 निजी घरहरू पूर्ण रूपमा क्षति। नेपाल कृषि प्रधान मुलुक भए पनि चालु आर्थिक वर्षको 11 महिनामा 74 अर्बको खाद्यान्न आयात, 28.5 अर्बभन्दा धेरैको चामल भित्रियो। काली गण्डकी तिनाउ बहुद्देशीय डाइभर्सन आयोजनाको तिनौ खोला वरपरका स्थानीयद्वारा पनि विरोध। अर्थमन्त्री विष्णु पौडेलले चुनावी नाराका रूपमा मात्र आयोजनालाई अघि सारेको आरोप। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्।